नेपाली राजनीतिमा नैतिकताको विषय दन्त्य कथा जस्तै भएको छ चुनाव जित्न र सत्तामा पुग्न दल र तिनका नेताले जस्तो सुकै हत्कण्डा अपनाउने गरेका छन् चुनावको मुखमा दल बदल त छँदै थियो सरकारमा एउटा गठबन्धनमा रहने र चुनावमा अर्कै गठबन्धनसँग तालमेल गर्ने प्रवृत्ति देखिएको छ लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री सह सराम यादवले आइतबार कपिल वस्तु एक खट उम्मेदवारी दर्ता गराए जनता समाजवादी पार्टीबाट मन्त्री बनेका यादवले पार्टीबाट राजीनामा नदी काङ्ग्रेसबाट उम्मेदवारी दिएका हुन् सङ्घीय सरकारमै जसपाका चार मन्त्री छन् जसपाबाट मन्त्री रहेका चार मध्ये तिनजना प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका छन् सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र वन मन्त्री प्रदीप यादव एमालेसँग तालमेल गरेर सत्ता गठबन्धनकै उम्मेद्वार विरुद्ध मैदानमा छन् एउटै पार्टीका नेताहरू एकातिर गठबन्धन सरकारमा बसेर सरकारी सुविधा उपभोग गरिरहेका छन् भने अर्कोतर्फ त्यही सत्ता गठबन्धन विरुद्ध एमालेसँग तालमेल गरेर उम्मेद्वार बनेका छन् एउटा गठबन्धनबाट सरकारमा बस्ने र अर्कोतर्फ विपक्षी गठबन्धनबाट चुनावमा सहभागी भएर दोहोरो चरित्र देखाएको काङ्ग्रेसको टिप्पणी छ उहाँले हटायो भने त्यो एउटा हिमिलिटिङ कन्डिसन हुन्छ तर नेपाल काङ्ग्रेस र अहिले माओवादी पनि गठबन्धनमा छ नि उहाँ दुईजना मिलेर उहाँ हटायो भने त होइन उहाँहरूको लागि त्यो बाँच्नु एउटा बेजेट कुरा हुन्छ नि त्यस कारण उहाँले त्यो अवस्था आउनुको लागि आफैले मोरल रूपमा नैतिक रूपमा छाड्नु चाहिँ राम्रो दुई हजार चौहत्तरको निर्वाचनमा सरकारमै रहेको नेकपा माओवादी केन्द्रले पनि विपक्षमा रहेको एमालेसँग तालमेल गरेको थियो माओवादीले सरकार नछोडेपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादीका मन्त्रीहरूको जिम्मेवारी खोजेका थिए यस पटक जसपाले त्यस्तै ते गरेको छ तर जसपाका नेताहरू भने एमालेसँग चुनावी लेनदेन भएका कारण गठबन्धन सरकारमा बसिरहेको बताउँछन् प्रधानमन्त्रीले नै यो चाहिँ अगाडि बढाउने भएकोले नै यसलाई प्रधानमन्त्री पद्धति पनि भन्ने गरिन्छ अब सम्मान्य प्रधानमन्त्रीज्यूले त्यसबारे हामीसँग चाहिँ सल्लाह गरेर जे उहाँले भन्नुहुन्छ हामी त्यही ते गरिदिन्छौँ त्यसमा कुनै ठुलो कुरा छैन सरकारमै रहेको नेकपा एकीकृत समाजवादीबाट सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला मन्त्री प्रकाश रावलले समेत गठबन्धनका उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिएका छन् नेपालमा चुनाव जित्नकै लागि सरकार र मैदानमा फरक फरक गठबन्धन गर्ने प्रवृत्ति मौलाउँदै गएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ प्रकाश बम काठमाडौँ